गीत हैन ल असलाको बजारमा झिका मुनि बारुला ओइ रन्ना किसिममै देखियो नि चड्डी राम्रो हो कि सामान राम्रो साफ नाग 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 आज के तपाई आज फलामै हग्नुहुन्छ टोपी चाहिँ के हो तपाईको आई फक यु फक हामी रस नगर्ने वी हेभ टाइम वी हेभ मनी तिम्रो दाइ करोडपतिलाई के मतलबै छैन के चिकन हैन साढे 8 बस पार्क हुनु पर्ने हैन भने अझै यही छौ त तू मेरे से प्यार करती है या नहीं करती ल है त हामी कता लाग्यो रे अब हेलो गाइज वेलकम टु माई न्यू भ्लग न्यू मात्र होइन यो मेरो फर्स्ट भ्लग पनि हो आज हामी जाँदैछौँ काठमाडौँदेखि अप्पर मुस्ताङसम्म सो लेट्स बिगिन कहाँ नि भाइ वी हेडिङ अप्पर मुस्ताङ यसो मिलेन ठिक छ नि त एकदम हामी चाहिँ के छ अप्पर मुस्ताङ अप्पर मुस्ताङ अप्पर मुस्ताङ है त अप्पर सो अब हामी काठमाडौँदेखि पोखरासम्म चाहिँ यो गाडीमा जान्छौँ शुभ जगदम्बा अब गाडीमा जाउन्जेलसम्म अरू केटाहरू चाहिँ चिया खान बिजी थिए भने विजय चाहिँ यता बिजी थियो मेरे से प्यार करती है या नहीं करती ये बता दे तू गाडी जान लागि सबै विजय कहाँ बोलेर बसिया ओके ठ्याक्क टाइम भयो र हामी सबै गाडी चढ्यौँ अनि गाडी चाहिँ एकदम कम्फर्टेबल सोफा सिट धेरै नै कम्फर्टेबल थियो बाहिरबाट आएको आवाजहरू पनि नआउने सो आरामदायक यात्रा नै भयो पोखरासम्म ल आनन्दले सजिलोसँग चढियो यो जगदम्बा शिव जगदम्बा यहाँबाट आज साढे 8 बस पार्क हुनु पर्ने हैन भने अझै यही छौ त यो 8:30 बजेको काण्ड चाहिँ सबैले बुझ्नुपर्ने नै छ भएको के रहेछ भने अघि विजयले फोनमा बोलिरहेको बेलामा अरू सबै चिया खान गएको बेलामा विशाल भाइले चाहिँ दाइ 8:30 9 बजी त बस पार्कबाट गाडी हिँड्दैन मजाले चिया खाउँ भने रहेछ तर गाडी चाहिँ 8:30 मा सिधै कलङ्गी पुग्यो के शार्प 8 PM मा गाडी छुट्यो त्यो भएको कारणले यो टुर भरि नै यस्तो गिजायौँ कि यस्तो बिल्ला हाने सबैजनाले विशाल भाइलाई बिचारा विशाल भाइ हाम्रो कर्मै यस्तो रहेछ 8:30 बजे बस पार्क हुन पर्ने ल पोखरा आइपुग्यो ठ्याक्क शुभ जगदम्बाबाट ठ्याक्क 6 बजे साथी 6 बजे गाडीले बिहान 6 बजे पुर्याइदियो र बिहान नास्ता सँगसँगै हामीले होका पनि खायौँ अब होका भन्दा मरि जाने फेरि केटाहरू होका प्रेमी छन् सबैजना गाडीबाट झरिसकेपछि चाहिँ कफी सफी खाएर अब लेक साइड हिँड्दैछौँ के हुँदैछ त हाम्रो चाहिँ यात्रा भनेको आज पोखरा त्यो तातो पानी नुहाउनेछौँ हामी होइन तातो पानी बस्ने हामी रस नगर्ने वी हेभ टाइम वी हेभ मनी वी हेभ एभ्रिथिङ वी हेभ मनी अस्ट्रेलियन ठिक छ तिम्रो दाइ करोडपतिलाई के मतलबै छैन क्या त्यही भएर तिमीलाई पागल लागेको हो अब हल्का यस्तै बाटोमा जिस्किँदै फेवा लेकको भ्यू हेर्दिउँ भनेर फेवा लेकतिर गयौँ दामी भ्यू देखिया ल मन्दिर कहाँ हो मन्दिर त बिचमा होइन दाइ देखिया हैन ओइ पानी ठोकी मुझे माफ कर दे आप लोग सारे मुझे छुट्टी दे दे Where are you from? I am from Nagot. Okay. यो चाहिँ एउटा फोटो चाहिँ क्लिक गर्दै आयो हैन ब्रदर हो फोटो हाल्नु पर्छ यहाँ त एउटा मात्र हाल्ने केटा Make all the movies. What in the fuck? What in the I fuck you fuck. Everyone is fucked. And he'll be fucked up. यहाँ चाहिँ बाइक रेन्ट लिनलाई चाहिँ अब हामी नामसम्म टिपाउँदैछौँ एक्सपल्स लिएर जान्छौँ 3टा ठिक छ नि भाइ एकदम बवाल छ बाइक कन्डिसन बवाल छ हैन मजा हुन्छ बसिदा हुन्छ कस्तो छ अब हामी रिभ्यू दिन्छौँ लास्टमा हैन ल ठिक छ लगभग अब बाइक पनि फिक्स भइसक्यो हाम्रो यहाँ छ एउटा सेतो एक्सपल्स यहाँ छ अर्को रातो के छ अझै दाइ बसिएन यो गाइस ठिक छ नि हैन
यो एउटा भयो अर्को उता छ मैले चलाउने चाहिँ यो पनि रातै छ है विजय र म जान्छु होला यसमा पनि सारङकोटको भ्यू हेर्दै हामी तलको 9 डाँडो चोक निक्लिन सक्यौं तर हामी सबैजनाले पोखरा राम्रैसँग घुमेको हुनाले बागलुङ हाइवेलाई नछोडिकन ल के छ दाइ अनि कतिको भएको थाहा मलाई त बहुत डेन्जर लागिरहेको तर अझै दाइलाई भन्दा पनि बढी भोक त मलाई लागेको थियो र मैले कति खाना खाएँ भनेर भयो नभनौँ त्यो चाहिँ अब नयाँ पुलमा टन्न खानासाना खाइसकेपछि 17 किलोमिटरको दूरीपछि हामी पुग्यौं पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार कुस्मा पछि बेनी बजार सेङ्जा पछि कुस्माको बन्जी जम्प त कति फेमस छ सबैजनालाई थाहा छँदैछ तर हामीले कुस्मा बजारमा केही पनि समय नखर्चिकन आफ्नै गन्तव्यतिर अघि बढ्यौं अबको केही समयपछि मालढुङ्गा पुग्नै लागेका थियौं र अचानक यस्तो घटना घट्यो सबभन्दा अगाडि विजय र म त्यसपछि सुनिल दाइ र विशाल भाइ लास्टमा अजय दाइ के हो मार्क्स छ त भनेर सोध्नलाई सुनिल दाइले ठ्याक्क हाम्रो बाइक रोके हर्न लाएर ठ्याक्क मामा भन्दा 100 मिटर अगाडि बाइक रोकियो त्यति भएपछि त के चाहियो मामालाई शंका भइहाल्यो पैसा हुन्छ अनि तपाईको दिनु भइन्छ तिमीले लाउन सक्नुहुन्छ भोलि भनिदिनु लाउन सक्नुहुन्छ अहिले तिमीले सक्नुहुन्छ है बढी पैसा राख्नु केही डकुमेन्ट नभएर लाइसेन्स नभएर चाहिँ चिट हानेको होइन है फेरि चिट हान्नुको मेन रिजन भनेको चाहिँ बाइक रेन्टमा लिन पाइँदैन इट्स इलिगल भन्ने रहेछ नेपालको रुल्समा त्यही भएर चिट हान्यो नरोक्या भए चाहिँ हामी गएको गई हुन्थ्यौं हामीलाई मामाले समाउँथेन दुईटा बाइक समायो चिट हान्यो अनि हामीले फोन गर्यौं त्यहाँ मामाले समाउँदा समाउँदै अजय दाइले चाहिँ फोन गर्यौं अजय दाइ चाहिँ स्वाट भागिहाले हैन त मेरी आमा साफ नाग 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 हो नाग नाग धन्नो अजय दाइ चाहिँ बचे अनि हाम्रो दुईटा बाइकलाई त चिट हानिहाल्यो ट्याक्क ल्याएर बागलुङ चोकमा चाहिँ दुईटा बाटो छ है गाइज तपाईहरु यता माथिबाट जानुभयो भने चाहिँ त्यो अफ रोड छ यताबाट लेफ्ट साइडबाट बागलुङ हुँदै जानुभयो भने चाहिँ त्यो बाटो चाहिँ राम्रो छ अलिकति लेन्दी हुन्छ तर दुईटै बाटो गएर चाहिँ बेनी बजारमा भेटिन्छ हाम्रो केसमा चाहिँ के भइदियो भने हामीलाई त मामाले समाइरा थियो हैन ठीक है समझिए अनि अजय दाइलाई चाहिँ हामी फुत्तर ट्राफिक कार्यालयबाट चाहिँ नरोकिकन जानु है भनेर भनेका थियौं अजय दाइ चाहिँ जानु भयो राइट साइडबाट जानु भयो माथितिर सिधै अफ रोड वाला बाटो त्यो चाहिँ छोटो रहेछ छोटो चाहिँ अनि हामी गयो चाहिँ लेफ्ट साइडबाट बागलुङ हुँदै अगाडि जाँदा फेरि अजय दाइ छैनन् अनि फेरि पर्यो लफडा कस्तो टेन्सन भयो यस्तो टेन्सन हुँदा पनि बियो सुन्दिन त के भयो पुलिसले अगाडि ठकेर उयो फोन गर्यौं फेरि अजय दाइलाई घुमाएर यताबाट बोलायौं अनि बागलुङ कालिका मन्दिर पस्ने भन्ने प्लान थियो कि तर हामी पसेनौं किनभने हामीले मासु भात ल्याम हानेर आएको थियौं सो मासु भात खाइसकेपछि त मन्दिर पस्ने कुरा भएन फर्किँदाखेरि पस्छौं भनेर हामी सिधै बेनी तर्फ गयौं Hold me close till I get up. Time is barely on our side.
storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. बेनी बजार चोक मतलब मुस्ताङ हाइवे अघि हामी राइट साइडबाट गएको भए पनि यहीँ आइपुग्थ्यौं र अहिले हामी आएको लेफ्ट साइडबाट पनि यही चोकमा आइपुग्थ्यौं। अब हामी जान्छौं मुस्ताङ हाइवेलाई समाएर सिधै माथितिर। Lands through the highways till my shadow turns to sun rays, and on we'll go. लगातार राइड गर्दै गएपछि हामी पुग्यौं तातो पानी। तातो पानी पुगेपछि ननुहाउने त कुरै भएन, नेपाली हो। त्यही पनि तातो पानीको छुट्टै विशेषता छ। विभिन्न छाला रोग, ढाड दुख्ने, कम्मर दुख्ने सबै निको हुन्छ भन्ने मान्यता रहेको कारणले हामी मजाले 1 घण्टा जस्तो तातो पानीमा नुहाएर खाजा साजा खाएर आफ्नै गन्तव्यतिर फेरि लम्कियौं। तातो पानीबाट केही किलोमिटर पार गरिसकेपछि पुग्यौं हामी रूपसे झरना। के छ कस्तो लागिरहेछ? ग्रेट ब्रो ग्रेट। के छ दाइ? बाबा हैन त रूपसे झरना के छ साथी? एकदम ठीक छ नि। ल अब रूपसे झरनामा पुगेपछि अलिअलि फोटो त खिच्नै पर्यो। त्यहाँ बसेर मजाले फोटो सोटो खिचौँ। अनि फोटो मात्र खिच्ने होइन, मलाई जहाँसम्म लाग्छ मैले मेरो र्याङ्कोट पनि त्यहीँ छोडेँ। त्यस्तै हो अलिकति दिमाग बढी भएपछि। खराबाट 119 किलोमिटर दूरी पार गरिसकेपछि पुग्यौं हामी घाँसा। म्याग्दी र मुस्ताङ जिल्लाको सिमाना घाँसामा प्रहरीद्वारा केही चेकिङ हुँदो रहेछ। त्यहाँ हामीले आफ्नो बाइकहरूको डकुमेन्ट र आफ्नो प्रोफाइलहरू केही दिएपछि हामीलाई त्यहाँबाट जानको लागि आदेश दिनुभयो र हामी अगाडि बढ्यौं। The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. हैन भिडियो हैन आफैले भन्ने के एकचोटी सबले एक सबैजनाले स्पेस भाइ ठीक है समझिया। बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी खिचौँला। ल एक ल म त्यहाँ आउँछु नि त्यसो भए म त्यहाँ आउँछु नि। अबे साले बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी खिचौँला। お前はもう死んでいる。何？आफ्नै गन्तव्यतिर फेरि हामी अगाडि बढ्यौं।
साँझ भएको कारणले अब हामी अगाडि नजाने निर्णय गरी हामीले यहीँ कतै लेते भन्ने ठाउँमा राम्रो होटेल हेरेर हामीले यहीँ बस्ने निर्णय गर्यौं। अगाडि भान्साघरमा बसेका छौँ। आज चाहिँ हामी यस्तो दामी भ्यू देखिरहेछ गाइज हैन। के भन्नु छ साथी? थकाली भन्दाहरुमा चाहिँ आउने टक्क लाएर लोकल भालेको मासु र भात खानी दामी छ हैन होटल? बवाल छ। दाइ के भन्नु छ? मलाई के भन्नु छैन, अहिले एकछिन भिडियो बनाइरहेको छु। भिडियो अहिले मेरो चित्त दुखाछस्। के भन्नु छ? 2 शब्द बोल्नु पर्यो। 2 शब्द बोल्नु पर्यो। लेटेसम्म आउँदा कस्तो भयो अनि कस्तो हो? मेरो 2-4 म त भ्रमण भइरहन्छ ठाउँ। दोस्रो चोटि हो मेरो चाहिँ। अनि अब यस्तो नेपालको यस्तो परिवेश देख्दाखेरि नेपालमै बसौँ कि अस्ट्रेलिया फर्कौँ के जस्तो लाग्छ त साथीलाई? अब भोगलले चाहिँ बस्न मन छ, तर अब के अरे बाध्यता होइन, तर यो महँगाइले चाहिँ जानै पर्छ जस्तो लागिसक्यो। यहाँ चाहिँ महँगाइ झन् तिमीहरूको घरबार लुटिया छ हामीले। यहाँ त महँगाइ होइन, महँगाइ हो र दाइ अस्ट्रेलियाको तुलनामा। अस्ट्रेलिया भन्दा एकदम सस्तो यहाँ एकदम सस्तो छ। अफोर्डेबल प्राइसमा चाहिँ पाउन पाइन्छ। त्यही त आउने घुम्ने मुस्ताक ल इन्जोय गर्ने हैन। एकदम इन्जोय गर्ने। ल बेस्ट अफ लक। ल यस्तो दामी भ्यू छ है त गाइस। हामी चाहिँ सङ्घ यात्रामा जाँदैछौँ। दिस इज आवर वान एन्ड ओन्ली मिस्टर रामप्रसाद पुरासैनी, सुभाष भट्टराई, विजय भट्ट, सुनिल पुरासैनी, एन्ड इग्नोर दिस पर्सन। तैँले मेरो चित्त दुखाछस्। We don't know who he is. विशाल भुसाल। You are Vishal? No, I am. हाम्रो यात्रा कस्तो थियो राम सर? ल 2 शब्दमा जाओस्। सुभाष भाइ एकदम इन्टरटेनमेन्ट थियो। बाटो पनि राम्रो छ, हामीले भेकल पनि राम्रो पाएको थियौँ, मजाले उडाइयो। कस्तो भेकल बाइक गर्नु न बाइक। विशाल भाइ एनी कमेन्ट? नो कमेन्ट। वेलकम बस। Look at this view. यो चाहिँ लेतेबडाको भ्यू है। अहिले 0 डिग्री सेल्सियस छ। हामी बसेको गेस्ट हाउसबाट चाहिँ देखिने भ्यू हो। घाम लागेपछि अझै राम्रो देखिन्छ पक्कै पनि। एकछिनमा पनि म बनाउँछु। बाहिरै बस्नै सकेन 0 डिग्रीमा पनि। स्टे ट्युन। अब आज चाहिँ मुक्तिनाथ गएर नआउने भन्ने प्लान भएको कारणले हामीले बिहानको चिया मात्र खाएर हामी आफ्नै गन्तव्यतिर लाग्यौँ। लेटेको थकाली भान्साघरबाट एक रात बसेपछि अब मुस्ताङको लागि निस्क्यौँ हामी। अजय दाई ल ओ विशाल भाइ, अर्को राइडर हाम्रो विजय सर। माथि लागिसकेपछि त ओहो कुरै नगरौँ। बाटो पनि त्यस्तै राम्रो, दायाँ बायाँ भ्यू हेर्दै फोटो भिडियो खिच्दै हामी अगाडि बढ्यौँ। यो चाहिँ
पछि लोअर मुस्ताङको सबैभन्दा चर्चित गाउँ मार्फा गाउँ पुग्यौं हामी। अब जेरी गल्ली नपुग्ने त कुरै भएन। अब जेरी गल्ली पुगिसकेपछि त्यही त हो नि, सबै केटाहरूलाई फोटोसोटो खिच्नु पर्यो, भिडियो सिडियो बनाउनु पर्यो। ये बड़ी अच्छी बात कही आप। आज गएर मुक्तिनाथ नुहाउने अनि मात्र खाना खाने भन्ने प्लान भएको कारणले हामीले मार्फा बजारमा केही पनि समय नखर्चिकन फेरि आफ्नै गन्तव्यतिर अगाडि बढ्यौं। कहाँ हिँड्छन् कहाँ भाग्यो भने बन्द करो। अझ थर्केर कता त्यहाँबाट केही किलोमिटरको दूरीपछि हामी पुग्यौं दुम्बा लेक। दुम्बा लेक आइपुग्यौं। पहिला लेकै हेर्दिउँ है त। हजुर हजुर ए नाकको थान हो ए हस् हस् हुन्छ ल हैन ठिक छ। यो दोस्रोचोटि हो हैन? त्यही त ए नाकको थान ए ल ठिक छ। दुम्बा लेक दामी छ, दामी दामी देखिएछ। वेलकम टु दुम्बा लेक। यता जाने रोड किन बोक्नु पर्यो? ल के भन्नु छ ल भन्नु। यो चाहिँ मेरो दोस्रो ताली यो दुम्बा लेक चाहिँ एकदम रमाइलो हुन्छ। अब अहिले अक्सिजन भएर चाहिँ खासै मान्छे पनि छैन हामीलाई। अब आनन्द भयो, फोटो खिच्दा पनि आनन्द भयो, हेर्न पनि एकदम आनन्द भयो। यहाँ टाइम स्पेन्ड गर्नलाई नि एकदम पिसफुल हुने भयो हैन? बसेर यहाँ झुला खेल्दा यो कसले भाँचिसकेको छ। अब यस्तो यो नेपालको यो मान्छे आउँछन् भाँच्छन्। ठिक छ। यो कन्स्ट्रक्सन हुन्छ बढी पछि फेरि। हामी चाहिँ अब मुस्ताङको जाने माथि मुक्तिनाथ जान लाग्यो जान्छ मुक्तिनाथ। अब यो चाहिँ बिचको यस्तो भिडियो हेर्दै आयो। ल ठिक छ। ल लेक छ त यो दुम्बा लेक। यो अहिले यो हरियाली नदी आएर है। ल दुम्बा लेक पौडी खेल्न दिन्छ र? 2830 मिटर पौडी खेल्न दिन्छ रे? त्यही पौडी खेल्न सकिँदैन होला पक्कै चिसोले। दुम्बा लेक 2830 मिटर ठिक छ नि? के भन्नु छ? दुम्बा होइन दुम्बा लेक। ल दामी। अब मुक्तिनाथ नुहाएर मात्र खानासाना खाने भनेको कारणले दुम्बा लेकमा पनि धेरै समय नखर्चिकन फेरि हामी आफ्नै गन्तव्यतिर लम्कियौं। अब मुक्तिनाथ जाँदैछौँ हामी। लोमङथाङ चाहिँ सिधै जाने मुक्तिनाथ माथि है त।
अब चाहिँ हामी मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ थोरै हिँडेर है त। टु मुक्तिनाथ बिस्तारै हिँड न केटा हो। ससमा भइरहेछ मुक्तिनाथ। यति धेरै सिँढी त रहेनछ तैपनि अलि गाह्रो भएको जस्तो भइरह। पानी खाने हो केटा हो ल। कस्तो समस्या भएको कि कस्तो अनुभव भइरहेछ तपाईँलाई? तिमी भन न कस्तो अनुभव भइरहेछ? खतरा रमाइलो। अब नुहाउँदा कस्तो हुन्छ भन्ने कुरो चाहिँ नुहाउन चाहिँ जाडो जाडो होला होइन? नुहाउन चाहिँ हुन्छ नि एकदम कसिनुपर्छ एकदम ठुलै के त्यो एकदम के भयो जस्तो हुन्छ नि त। हो माइनस ससा भइरहेको कि बढी माइनसको पानीमा नुहाउँदाखेरि अब गाह्रो हुन्छ होइन? पुरै अब धेरै छैन अलिकति हिँडेपछि पुगिन्छ मुक्तिनाथ। तपाईँ के भन्नुहुन्छ त? कतिको थकेला त्यति मात्र भन्नु। तैँले मेरो चित्त दुखाछस्। अर्थ के होइन केटाहरू, मैले क्याननको क्यामेरा पनि बोकेर गएको थिएँ तर भिडियो फोटो सबै विजयको मोबाइलबाट खिचिरहेको थिएँ। त्यही भएर सबै केटाहरू रिसाएर आमामा कुरै छोडिदिउँ। कतिको थकेला क्यामेराबाट पनि खिच्दिउँ न नरो न। ज्वालामाई गाह्रो छ यार। कतिको थकेला लास्टै थकेला होइन? भोक पनि ल्याएर अब नुहाएपछि भोक हट्छ सबै। फाइनल्ली मुक्तिनाथ आइपुग्यो। अब यहाँ नुहाउने ठाउँ पनि छ, उता घुमेर नुहाउने ठाउँ हामी। Hold me close till I get up. Time is barely on our side. I don't. किसिममै देखियो नि चड्डी राम्रो हो कि सामान राम्रो हो, भाइ राम्रो हो कि किसिममै देखियो। यता हेर त बाबु, यता हेर त, खोल्तीमा हात हाल त। भाइलाई त के भन्नु छ? मलाई केही छैन, पहिले कुरो नुहाएर झोल्नु पर्यो। ल ल ल लेट्स गो। ल ल नाइस नाइस नाइस। तपाईँको भिजाउन के खोइ त नआतिनको होइन रहेछ, उत्तिकै भाग्यो यार। ल ठिक छ, हिँड हिँड हिँड। WWE World Heavyweight Champion Brock Lesnar coming to the ring. Come on, come on, come on. ल सिक्कै छैन, सिक्का छ होला होइन? ल यत्रो सिक्का छैन। ल जाऊ जाऊ जाऊ, टाउको नि है, टाउको नि। ल छिटो छिटो छिटो। एक टाउको कसरी नि दुमाउँदैन केटाहरू। दुई अर्कोचोटि भाइ छिटो गर न यार, झन् चिसो हुन्छ क्या बसिरहेपछि। दुई लास्ट लास्ट। कमान बाबु कमान। ल ल ल अब सिक्का झिक्न पाउँछौ है। You also lose the chance. Come on, another. Oh यार यहाँ सकिन क्या, छिटो ल भाइ। जाऊ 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 जाऊ। ल 1 अर्कोचोटि 2 3। कस्तो गाह्रो भयो यार भाइलाई त। धरतीको धुलो तिमी ठुलो मान्छे बन्नु है। एकदम खतरा। यता हेरे कन्टिन्यू है। यता ल, के ठिक छ नि? एकदम ठिक होइन होइन? फाइनली क्यामेराम्यान चाहिँ कन आयो है। सिका छैन?
सिक्का त म सब दिइदिन्छु होइन होला यो सबै है ल ओ म कति दिन्छु हो ओइ सिक्का भाइ एक सिक्का पन्ध्र अहिले टिपी पाइदैन के होइन त ल ल ल डिफिकल्टी प्रिटी अरू नि भाइको किसिमै रहेछ नि राम्रो खुजुरीमा राख्नुपर्छ हो ल ल ल भाइले त किसिमै नभए त एक बिस्तारै बिस्तारै अझ निकाल्दै ल यता एक राउन्ड कति जाने कुरा हो ल चल पाप ल ल पाप पहालिस चोहो त्यहाँ ल ओके एउटा तान्ने भयो तान यहाँतिर रहेछ पाक पनि रहेछ धेरै ल 3 चोटि डुनमा छ 3 चोटि सर्लकै दुई ल भयो जा अब पाप पहालिस पैसा के गरेर पाप गरेर थिइस् ल चोखो अब धर्म ल अब पहालेर चोखो हुने झर्दा छिटो तेरो अब म धेरै दिन बाँच्दिन 2 मिनेटभन्दा बढीको भित्र नहुने चाहिँ भिडियो ल भलोको सारी गर्न हामी यहाँ आएको छौँ र त्योभन्दा पहिले हामी उहाँलाई स्वागत गरौँ स्वागत छ राशि तुला पर्यो वेलकम छिटो हिँडिहाल्ने तल भन्नु गइहाल्ने डुबिहाल्ने म चाहिँ माथि टुपियान छिटो सबैमा हाल्ने भयो भिडियो कन्टिन्यू भइरहेको क्या त्यो उनी अरे टाउकै देखिरह के भन्नु छ यो अगाडि ल के भन्नु छ यो अगाडि बाले सबै भिडियो हाल्न लाग्यो ओभरटेक गर्दै छोड्दै लेट्स गो ओ माई गॉड कतिको जाडो छ साथी कम अन यु क्यान कम अन म्यान लड्नको भएन है दामी नाइस आउँदै नछ सबभन्दा फर्स्टमा नआउने उयो हो ल कम अन लेट्स गो अझै बाँकी छ हाइट WWE World Heavyweight Champion Brock Lesnar ल यहाँ चाहिँ हिँड्ने मात्रै हो कि डुब्ने हो ए ल
ल एक फेरि come on man you can एक 2 टाउको दुखेन है साथी ल सकिनस् come on one more last 3 finally ल अब अर्को के रे हातले झिक्ने होइन 3 चोटि डुबेपछि चाहिँ झिक्न पाइन्छ रुल्स मलाई थाहा छैन ल ल एक बिस्तारै बिस्तारै सासै फेर साथी 2 साथी लास्ट वान भगवानसँग धेरै केही माग्दिन 3 ल सक्यो उता आइज यता Oh my god. We did it, man. सबैजनाले मुक्तिनाथ नुहाएर तल आएर खानासाना खाएर फ्रेस भइसकेपछि फेरि हामी आज लोमङथाङ गएर बस्ने भन्ने प्लान भएको कारणले हामी त्यहाँ धेरै समय नखर्चिकन फेरि अगाडि बढ्न थाल्यौं। लोमङथाङ चाहिँ सिधै जाने मुक्तिनाथ माथि है ल मुक्तिनाथ गराइसक्यौं अब लोमङथाङतिर जाँदैछौँ हामी छ हैन सबैलाई ल लेट्स गो है त ल ए मान्छेहरुले भन्छन् नि ए बाटो खत्तम छ राम्रो छैन गाह्रो छ जानलाई त्यस्तो पनि छैन गाइस है बाटो त्यति धेरै गाह्रो पनि छैन कम्फर्टेबलै छ राम्रो साधन लिएर आउनु हो भने त्यस्तो गाह्रो छैन हामी पनि बाटोमा नाच्दै गाउँदै सहजै तरिकाले बन्दीपुर जाउँला सँगै बसौला क्यामेराले सेल्फी खिचौला अब आज गएर लोमङथाङ बस्ने भन्ने प्लान छ हेरौं लोमङथाङमा अब बस्न भने पाइन्छ पाइदैन राति पुगिन्छ होला पके पनि जिलिङ पनि होला त राउँछ हेर्नु जिलिङ भयो भने त बस्न पाइयो ल ओ किन फोन गरे अनि भन्न पर्दैन त यो धेरै टाढा आएछौ त कोही अघि कोही पछि हुने भन्ने त हाम्रो बानी नै हो सँगै हिँड्ने चलनै छैन कोही अगाडि हुन्छ 2 किलोमिटर अगाडि कोही हुन्छ 5 किलोमिटर पछाडि यस्तै छ अब अनि केटाहरुले तिमीहरु किन ढिला आए त हामी आएको यति बेर भइसक्यो भनेर सोध्यो भने हामी त हग्न बसेका थियौं भन्ने कोही पिसाब हेर्न बसेका थियौं भन्ने कोही पछाडीतिर छुटिनी अब कुरै छोड Look at this place. Amazing.
पुरै डाँडै डाँडो हो फोन उठाएनन् त्यही एक्ज्याक्टली त्यही एन्सर हुन्छ क्या दाइ कहाँ सोध्ने होइन कुर्ने चुप्प लाएर अब अहिले फोन त गर्ने हो कागबेनीबाट करिब 85 किलोमिटर दूरी पार गरिसकेपछि हामी पुग्यौं लोमाङथाङ पुग्न त्यस्तो धेरै गाह्रो त छैन बाटो राम्रो नै छ तर टाइममै अलि नहिँडेको कारणले हामीलाई पुग्न साँझ भयो फाइनल्ली लोमाङथाङ आइपुग्यो तर होटल पाउनलाई चाहिँ हामीलाई स्ट्रगल भइरहेछ साह्रै नै 2टा मात्र खुल्ला छ अरे यहाँको नि मान्छे आइहाल्नु भयो नि कति तल हो यहाँबाट एभरेस्ट जाने हजुर त्यो प्रभु ब्याङ्क छ नि प्रभु ब्याङ्कको अगाडि छ एक्लै छु चलाउनु सक्दैन रुम पनि छ अब फेरि पकाएर दिन सक्दैन कहीँ पाएन आउँछ नि फर्केर हुन्छ त्यही आफैले पकाएर नै खानु पर्यो होइन के फरक पर्दैन कि खालि भएन भने बहिनीको खाना खानु अनि धन्यवाद धन्यवाद यो घरमा बास पाइन्छ पाइँदैन सुत्नु त्यो अरू केही चाहिँदैन त्यस्तो भइसक्यो फाइनल्ली यो होटल पाछौँ अहिले सायद टुरिस्टको सिजन नभएर होला होटलहरू पाउनलाई चाहिँ हामीलाई साह्रै नै गाह्रो भयो यताउति दायाँ बायाँ जहाँसुकै खोज्यौँ फाइनल्ली एक ठाउँमा होटल पाइयो र त्यहीँ बस्यौँ हामी मजाले त्यो रात त्यहीँ बसेर होटलको साउजीसँग कुरा गरेर रातभरि रमाइलो गरेर गीत गाएर तास खेलेर भोलि बिहान कोर्ला बोर्डरको लागि निस्क्यौँ त्यहाँबाट डिस्टेन्स भने धेरै छैन लोमाङथाङबाट मात्र 21 किलोमिटरमा हामी कोर्ला बोर्डर पुग्न सक्छौँ 4 वर्ष माथि टोखामा एकचोटि हिउँ हेर्न गएको हो म टोखाभन्दा माथि ठ्याक्कै 1.5 मिटर पहिला सबैले यता सबै बौद्ध एरिया त्यही हो यहाँ त टक्कलार सिजनमा आउने तपाईँहरू चाहिँ यतै बस्नु भएछ नि त नि अरू सबैले छोडेछन् भोलि बिहान कोर्ला बोर्डरको लागि निस्क्यौँ त्यहाँबाट डिस्टेन्स भने धेरै छैन लोमाङथाङबाट मात्र 21 किलोमिटरमा हामी कोर्ला बोर्डर पुग्न सक्छौँ लाएर त्यो टुरिस्ट सिजनमा आउने कि जाडो महिना कटेपछि आउने कस्तो हो हाम्रो यो लोमाङथाङ वर्ल्ड सिटीभित्र चाहिँ 180 वटा घर पुग्छ 180 वटा घर दूरीमा अहिले यहाँ भएर जुन घर बनाएछ नि यिनीहरू होटल व्यवसायको लागि हाम्रो पुरानो मेरो पुर्खाली घर भित्र छ यो भाइहरू कता पर्छ नि त बन्द करो हात जोड के मैं यिनीहरू जम्सुम यहाँ जम्सुम जान्छ यो जम्सुमबाट यहाँ आएको यो छुट्टी हिन्दू छुट्टीको लागि छुट्टी जम्सुममा पर्छ अब यिनीहरू चाहिँ 1 हप्ता जति अब स्कुल सुरु हुन्छ अनि त्यसपछि के हो यो टोना एक्सपायर भएन हेर राम्रले फेर मैले भने त यो त च्याटतिर त्यो खोलिहाल्यो बाटै एक्सपायर हुन्छ त्यो त्यसमा हो अब फेरि उसले बोलिहाल्यो भने चाडा जो अन्ध छ त्यसैले बोलिहाल्यो अन्धै हेर त हामीले बेस्ट बिफोर 6 मन्थ भने 6 महिना हुँदैन 2080 12 महिना 22 गते बना कति हो 80 अरे 81 को पुस हो मागो होइन सामान ल्याउनलाई 2-3 महिना लाग्छ त्यो भएर पनि ठिक छ औषधको छडा त ल्यानी मेटाफोर हैन मेटो निकाल्यो ल पैसा निकाल्नु पर्यो नि त निकाल्नु न उसी देखेर त मजै हुँदैन ओके जित्दा लगाउने किनभने हार्ने त सबै हुन्छ नि त एकचोटिमा छाडा भइदियो भने के हुँदैन यो कहीँ पोस्ट हुने होइन ल ल ल ल गीत गाउँ ल जित्ने गीत ल
हो यो यो अनि अर्को अर्को तरिका हो अर्को तरिका ल गीत हामी गाउँ हेर्नु स्टार्ट नहुने जुत पनि थियो नि त्यहाँ तिमीहरू त जुतिहाल्यो नि अहिले पनि सुनिला खाइदियो हुन्थ्यो 1 2 3 4 5 ल भाइको वाला पल्टा ल भाइ देखो जबरजस्ती लागिरहेको है सस्तो नखाने दास आएछ है मेरो 15 जति आयो तेरो के आयो 2-4-5 भयो हैन 2-4-5 ल तिम्रो के 7-5 मेरो दाइ यहाँ भिडियो हैन यसले बासा दिएको हो कि यसको चाहिँ कलर रहेछ ब्रो प्रुफ है भिडियो ल्याउँछु ल भिडियो यसले मेरो तास साट्दियो हो कि बासा दिएर मलाई यो लगेको के मलाई साट र झन् मानेको त मेरो कलर बिजय गाए ल एउटा इङ्ग्लिसै गीत गाइदियो नि मलाई ल जुन गीत गाएँ नि तिम्रो राशि के अरे तिम्रो राशि के अरे मेरो राशि के अरे तिम्रो राशि तुला पर्यो दामी गीत यार खतरा गीत ल मेरो पालामा खतरा गीत सुनिसकेको छु मैले हो ल ल भाइ मलाई पनि भिडियो बनाइदिनु हजुर भिडियोमा कुनै पनि सपोर्ट गरेर ल गीत गाऊ भाइ मैले बिल थोपै हालिदिन्छु कि 24 अल्ट्रा भएर गीत गाऊ खै गीत गा त्यो रामेर गर्छ दाल लिन जान्छ त्यो भाइ अहिले कति आउँछ ल भाइ ल आज आउँछ मन त्यही भाउ पारी पनपाले माझिका मुनि बारुला मारुला धन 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 कडा ल रेडी अब कोर्ला बढाउनको लागि है त ल रेडी हो हामी लमङथङबाट हिजो 7-8 यो चाहिँ हामी बसेको बेलुका बसेको एभरेस्ट गेस्ट हाउस हो अब अझै निक्लिँदैछौँ एकछिनमा हामी ल है त हामी कता लाग्यो अरे अब कहाँबाट लाग्यो हामी है त सबैले हात उचाल्दियो खासै भिडियो नै बनाउन सकिएन किनभने बिहान हामी कोर्ला बोर्डरको लागि निस्केका थियौँ बिहान भिडियो बनाउन सक्ने हालतै थिएन खल्तीबाट बाहिर मोबाइल निकाल्न सकेकै थिएनौँ त्यही भएर एउटै मात्र बाटो छ जानलाई कुनै कन्फ्युजन छैन मजाले हामी गयौँ कोर्ला बोर्डर दामी छ यो अनि नेपालको नेपालको नि बिल्डिङ त होला नि त यहाँ नेपालको बिल्डिङ भनेको this one what the fuck यो दुईटा चाइनाको सबै चाइना हो यो त चाइना चाइना त हो कि थाहा के गोली हान्दिन्छ र म जान्छु गोली हान्नु नि सक्छ भर हुँदैन हैन होला Stop, no vehicles are here on No Man's Land. नेपालको चाहिँ त्यो रहेछ है बिल्डिङ चाइनाको चाहिँ कसले भेट्ने चाइनालाई ल चाइना बोर्डर अब हाम्रो लास्ट डेस्टिनेसन भनेकै कोर्ला बोर्डर थियो जुन हामी आइसक्यौँ मजाले घुमियो फेरियो हेरियो फोटोसोटो खिचियो अनि अलिअलि सपिङ पनि गरियो दाइको पसलमा अब हामी फर्किन्छौँ आफ्नै गन्तव्यतिर
अब लास्ट गन्तव्य भनेको पक्कै घर हो। अब त्योभन्दा अगाडि चाहिँ हामीले पहिला राजा बसेको ठाउँहरू र अलिअलि ठाउँ हेर्न बाँकी नै छ, त्यहाँ पस्दै हामी अब फर्किन्छौँ घर। ए तपाईँ बाटोमा आइरहनु भएको थियो, हामीभन्दा अगाडि आउनुभयो। ए हामी त त्यहाँ रोक्दै रोक्दै आएको थियौँ। ठिक छ। ओहो भर्याङै छ त यार। ओहो हेर्न नि भित्र घर पुरै मान्छे नै नभएर त्यहाँ भेटेन मेरो त्यो हारे ढेरामा जाऊ भने त ए थाहै भयो नि हामीलाई त त्यो मान्छे होइन कस्तो छ बिस्तारै जाउँ है केटा। ओ माइ गॉड कस्तो डर लाग्दो है। पहिला मान्छे यही बस्थे है, पुर्खाहरू यही बस्थे। के ए होइन होला देखेको गफ हाने नदेखा धेरै कुराहरू होइन भन्ने थाहा पायौँ हामीले। भने अनुमति बिना प्रवेश निषेध रहेछ। फोटो खिच्न पो पाइँदैन, भिडियो बनाउनु त पाउँदैन। हो है हो दरबार मसँगै लाग्यो अहिले। ए हुला कार्यालय पोस्ट ऑफिस रहेछ मुस्ताङको। गांव में कोई नहीं है ठाकुर साहब। क्या गांव में कोई भी नहीं? जी हाँ पूरा गांव खाली है। खतरा भिडियो बनाएर तपाईँहरूलाई छिर्नु दिएन? राजाहरू कहिले आउँछ त यहाँ? राजा त म अनि यहाँ बस्न आउँदैन हजुरबारी? कहिले आउँछ त? कहिलेकै आउँछ कि राजा त पछि आउँछ। अब यो महिना के हो त? पूजा सुजा भएछ माघ महिना माघ वैशाखतिर आउँछ क्या? अब अर्को महिनामा आउँछ। अर्को महिनामा पछि लास्टमा आउँछ। ए सबै मान्छे आइसकेपछि आउँछ कि? यहाँको त्यो लोमतङको त्यहाँनिर सबै तल गएछ अनि तल गएर अनि त्यो तिनीहरू आइसकेर पछि लास्टमा आउँछ नत्र आउँदैन। हामीहरू आइसकेपछि लास्टमा। टोपी चाहिँ के हो तपाईँको? अनि नाइस क्वेसन आउट अफ सिलेबस होइन भन्नु। यो टोपी चाहिँ के को हो हजुरको? ठिकै कुरा हो तर तिमीहरूले यो टोपी देखाएको थियो ये बड़ी अच्छी बात कही है। कस्तो देखाएको? छाडा नबोल न, त्यही त फ्यामिली भ्लग हो। टोपी सोध्दैन पर्यो। यो टोपी चाहिँ के को हो भनिदिनु न? टोपी आफ्नै छ पारा मेरो आना। ए होइन भाषै नबुझ्नु ल ऊ पो गएर आए त बरु भित्र साथी के छ त? कति हो तन्नाको जोडीको? कसरी हो जोडीको? 500 रुपियाँ जोडीको। जोडीको 500 जोडीको 500 खत्तम
बाय बाय टाटा गुड बाय गया।